साथीहरु नमस्ते स्वागत छ मेरो युट्युब च्यानल अनुराधा युट्युब च्यानलमा आज कौशीको बसाईमा प्याजको आज हार्भेस्टिङ गर्न गइरहेको छु मेरो प्याज अहिले हार्भेस्टिङको लागि एकदमै रेडी भइसकेको छ र अहिले यो साल प्याज मेरो राम्रो भएको छ नराम्रो भन्न मिल्दैन एकदमै राम्रो भन्न भन्नुपर्छ यो यतिको हुनुलाई र प्याज मैले रोपीबाट खान सुरु गरेको किनभने जो गानोको लागि रोपे थियो त्यो छुट्टै थियो भने जो अलि धेरै एकै ठाउँमा थुप्रो रोपेको चाहिँ त्यो मैले चाहिँ कन्टिन्यू खाइरहेको छु रोपेबाट कन्टिन्यू खान सुरु गरेको छु र त्यस्तो जो एकै ठाउँमा रोपेर तुरुन्त खानको लागि खतम भइसकेको छु र अहिले चाहिँ मेरो प्याजमा प्याजको गानो लागेको छ ठुल्ठुलो निकै ठुलो भएको छ र प्याज कौसीबाट पनि प्याज राम्रो हुन्छ कौसीमा प्याज एकदमै राम्रो हुन्छ त्यसैले मैले हरेक साल प्याज रोप्ने गर्छु र हार्भेस्टिङ मजाले गर्छु साथीहरू मेरो यो प्याज एकदमै रेडी भइसकेको छ यो एकदमै झुकिसकेको छ यो हामीले हार्भेस्टिङ गर्ने बेला भयो कि भएन भनेर कसरी थाहा पाउने त भन्दाखेरि यो जो छ नि यहाँ प्याजको बुट्टा यो यहाँबाट एकदमै लट्केको हुन्छ एकदमै झुकेको हुन्छ अनि त्यसपछि हामीले थाहा पाउँछौँ कि यो हार्भेस्टिङ गर्ने बेला भइसकेको छ त्यसैले यहाँ हेर्नु एउटी कन्टेनरमा कतिवटाहरू प्याजहरू बस्छ र खाँदै पनि गरेको हो यहाँबाट एक यही हो सबै यो एउटा सानो एउटा कन्टेनर छ यो एउटा सानो बाल्टिन हो कतिवटा यति राम्रो राम्रो भइसकेको छ मैले यहाँबाट उखालेको पनि छ नि यो हेर्नु न कति ठुलो यत्रो ठुलो त मैले खेतमा लगाउँदा नि भएन पहिला एकपालि त मैले खेतमा नि लगाएको थिएँ खेतमा लगाएको राम्रै भएन र त्यस्तै गरेर यहाँ हेर्नुहोस् न कति ठुलो कुनै पनि छैन गाना नभएको सबै गाना लागेछ कन्टेनर सानो छ यो ठुलोवाला कन्टेनर होइन कति यसमा छवटा पिस रहेछ तर सबै एकदमै राम्रो गाना लाग्यो यस्तो त खेतमा लगाउँदैन हुन्न यो त जमले पो रहेछ सानो बुट्टा पनि रोपेको छु मैले यो सानो कन्टेनर यो कन्टेनर यो एक किलो बोराको एक किलो आटाको बोरा हो यसमा पनि मैले रोपेछु बिउ लाउँदा धेरै हुन्छ बिरुवा ल्याउँदा अनि कहाँ रोपौँ कन्टेनर नपुगेर है कहाँ रोपौँ हुन्छ अनि हो त्यस्तै म नि रोपिदिने
भर्खर हुँदाखेरि पात खान पाइन्छ, भर्खरै एकदमै मेच्योर हुँदाखेरि मजाले यसको पात खाइन्छ वैश लाग्दाखेरि। र अहिले चाहिँ यो गाना हेर न कतिवटा छ यसमा, सबै राम्रो के, फेरि नराम्रो त छँदै छैन यहाँ। एउटा कन्टेनरमा कतिवटा, एउटा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा, नौवटा है एउटा कन्टेनरमा। मैले सबै यो प्लास्टिकको सानो यो ग्रो ब्यागमा मात्रै रोपेछु, एउटै म हेर्न सक्नुहुन्छ कति ठुलो छ। मेरो हात भरिहाल्छ, कुनै पनि नराम्रो छैन कि, सबै यति राम्रो भएछ। अनि हो यस्तै हुँदाखेरि त किन गर्न मन नलाग्ने त नि फेरि। यो हेर्ने मेरो हातै अटा छैन, मैले उसले खन्नु नि परेछन, कुटीहरूले खुर्पीहरूले खन्नु नि परेछन, यहाँ आफै ब्रक ब्रक आएछ मजाले। यो मैले अब उखल्ने भन्नु भन्दा उखल्नुभन्दा एक हप्ता पहिला पानी हाल्नबाट, एक हप्ता के पाँच दिन भयो होला पानी नहालेको। मैले अब उखल्ने बेला भयो, हार्भेस्टिङ गर्ने बेला भयो भने सोचेपछि सोचे, अथवा यो प्याजले अब यो मेच्योर भइसकेको छ, अब गानालाई योभन्दा ठुलो हुँदैन भनेर यो सङ्केत पाइसकेपछि, यो प्याजहरूको बोटबाटै सङ्केत पाइन्छ, पाएपछि मैले पाँच दिन जति भयो, पाँच दिन या एक हप्ता जति भयो मैले पानी हाल्न बन्द गरेको। साथीहरू यो उखाल्दाखेरि यो प्याजमा एउटा पनि माटो झार्नु परेको छैन, सबै सर्लक्क सर्लक्क माटोलाई छोडिसकेको अवस्थामा थियो मेरो प्याजहरू। यति राम्रो यो जरा एउटा माटो लागेको छैन, मेरो प्याजहरू हेर्न सक्नुहुन्छ साथीहरू। आज मैले हजुरहरूलाई मेरो कौसीमा मैले अनियन प्याजहरूको हार्भेस्टिङ गरेँ। तपाईँहरूले नि सोच्न सक्नुहुन्छ जसको कौसी बारीमा यत्रो ठुलो ठुलो प्याजहरू फल्दो रहेछ भन्ने कुरा, अनि ओरी यसरी फलेपछि त जाँगर पनि आउँछ नि त काम गर्न।
त्यसैले म मेरो प्राय जसो सबै खेतीहरू जो मैले तरकारीहरू लगाउँछु यस्तै राम्रो राम्रो हुन्छ त्यसैले मलाई एकदमै कौशीमा काम गर्न एकदमै खुसी लाग्छ आनन्द लाग्छ इन्जोय गर्छु कि कुनै पनि काम गर्दा एकदमै खुसीको साथमा इन्जोयको साथमा काम गऱ्यो भने त्यो काम सक्सेस पनि हुन्छ त्यसैको रिजल्ट आज मेरो यो प्याजले देखाएको छ र यति भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु अर्को भिडियोमा फेरि भेटौँला हस्त नमस्ते बाई बाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानै हुनुहुन्छ भने साथ र सपोर्ट दिएर एउटा कमेन्ट जरुर लेखिदिनु होला